वेलकम टू लव टिप्स इन नेपाली। साथी आज म तपाईलाई बताउनेछु यस्ता टप र चमत्कारी पावरफुल दि मोस्ट वर्किङ टिप्स जसको फलो गरेर तपाईले कुनै पनि केटीलाई इजिली पट्याउन सक्नुहुनेछ। केटी कस्ती छ, कहाँ छ, के गर्छ त्यो त मलाई थाहा छैन, बस यति थाहा छ अब तपाईसँग जरुर पट्नेछ। बस तपाईले यी टिप्सहरू फलो गर्नुहोला। ओके, सो विदाउट वेस्टिङ एनी मोर टाइम लेट स्टार्ट द भिडियो। नम्बर वन, नेभर लेट हर नो द्याट यु लभ हर। यो पोइन्ट एकदमै ध्यान दिएर सुन्नुहोला। ओके, नेभर मतलब कहिले पनि उसलाई थाहा नदिनु कि तपाईँले उसलाई लभ गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भनेर। अक्सर हाम्रो बानी के हुन्छ भने जब भेट्छौँ र त्यो केटी राम्रै लाग्छ भने हामी तुरुन्तै जम्प गर्छौँ पर्सनल लेभलमा, राइट? जस्तै कि तिमी मलाई एकदमै मन पर्यो, राम्री लाग्यो, आई लभ यु, कि तिमी मेरो गर्लफ्रेन्ड भन्छौ तै ट्यार। साथी यसरी कहाँ काम भन्छ त? केटीले जुन अप्रोच राखेको हुन्छ त्यो काफी डिफ्रेन्ट हुन्छ केटाहरूको नजरमा। हाम्रो सोच नै बहुत फरक हुन्छ क्या। केटाले के सोच्छ, केटीलाई पट्याउनु पर्यो, यस्तो यस्तो भन्छु अनि ऊ गर्लफ्रेन्ड भन्छ। तर केटीले बिल्कुल यस्तो सोच्दिने, किनकि उसँग यसको अलावा अरू पनि धेरै अप्सनहरू छन्। सो ऊ यत्तिकै सजिलै किन कसैसँग फिदा हुन्छ त, किन जियाफ भन्छ त, अझै तपाईँकै जियाफ चाहिँ किन भन्छ त? एउटा रिजन बताउनुहोस्। साथी यो एङ्गलबाट सोध्नुहोस् के तपाईँसँग केही छ या छैन, त्यो त तपाईँलाई नै थाहा छ, केटीलाई त थाहा छैन नि। अब केटीलाई यो महसुस गराउनु कि तपाईँभित्र केही यस्तो खास चिज छ। सो यही चिज पाएपछि मात्र केटी तमाम केटाहरूलाई छोडेर तपाईँतिर एट्र्याक्ट हुन्छ। सो यसको लागि तपाईँले केटीसँग चिल भएर कुरा गर्नु, हल्का गफ हान्नु, पहिला एउटा राम्रो फ्रेन्डसिप हुने माहौल बनाउनु र उसँग नर्मल वेमा कुरा गर्नु, फ्लर्ट गर्नु, तर झुक्किएर पनि माया गर्छु भनेर नभन्नु र हेर्नु कनेक्सन यसरी अगाडि बढ्नेछ। तपाईँ खुद छक्क पर्नुहुनेछ र सोध्नुहुन्छ अरे यो के हुँदैछ। पोइन्ट नम्बर टू, इग्नोर हर बिफोर सी इग्नोर यु। हो साथी, उसले इग्नोर गर्नु पूर्व नै तपाईँले अब उसलाई इग्नोर गरिदिनु। हो साथी, केटीहरूले सुरुमा केही दिन एकदम भाव दिन्छन् र इग्नोर गर्छन्, यो उनीहरूको नेचर हो। तपाईँ ऊ म सबैलाई यस्तै गर्छन्, उनीहरूलाई थोरै नै थाहा छ कि म एक लभ टिप्स क्रिएटर हुँ भनेर। सो मैले उसले मलाई इग्नोर गर्नु पूर्व नै मैले उसलाई इग्नोर मार्न सुरु गर्छु र उसलाई इजिली तडपाइदिन्छु। सो तपाईँले पनि यो पोइन्ट नोटिस गर्नु पर्यो क्या। तर तपाईँ के गर्नुहुन्छ अब त? केटी पट्टी भन्दै खुसी हुँदै प्रेमको दुनियाँमा छिर्नुहुन्छ, तर तपाईँ प्रेमको ढोकासम्म पुग्न नपाउँदै उसले त्यो ढोका बन्द गरिदिन्छ, मतलब इग्नोर गर्न सुरु गर्छ। तब तपाईँ रुन थाल्नुहुन्छ, तडपिनुहुन्छ, उसलाई बार बार क्वेसन गर्नुहुन्छ, किन नबोलेको, के म कालो भएर हो, म होसो भएर हो, म मोटो भएर हो, घन्टा, यो सब केही होइन। केटीले जसलाई पनि इग्नोर गर्छन्, राम्रो नराम्रो, उनीहरूलाई बस इग्नोर गर्नु छ, एटिच्युड वाले बन्नु छ। यदि तपाईँ यति नै नराम्रो हुनुहुन्थ्यो भने सुरुमै भाव दिन्थिन नि। यो उनीहरूको आदत हो, जो एक्सपिरियन्स छ उसले थाहा पाइहाल्छ कि अब केटीले इग्नोर गर्छ भनेर। सो उसले केटीले भन्दा पहिले नै इग्नोर हानिदिन्छ, त्यसपछि हेर्नु केटीलाई कस्तो झड्का लाग्छ, किनकि केटीले त सुरुमै प्लानिङ गराएकी हुन्छ। जस्तै कि कुरा गर्छु दुई चार दिन, जब यो हल्का फिस्लिन्छ त्यसपछि इग्नोर गर्छु र मजा लिन्छु, इगो देखाउँछु, त्यसपछि यो झन् तड्पिँदै मेरो पछि रोँदै आउँछ अनि मैले आफ्ना साथीहरूलाई बताउँछु, हेर कस्तो यो केटा, हेर कसरी यो केटो मेरो पछि परेको छ, मरिहत्तै गरेको छ। यसरी केटाहरूको मजा गराएर उनीहरूले मजा लिइरहेका हुन्छन्। सोध्नु, जो मान्छेले यतिसम्मको प्लानिङ गराएर बसेको छ उसको प्लानिङमा तपाईँले पानी फेरिदिनु भयो, यति मात्र होइन उसको गाउँमा नुनचुक पनि लगाइदिनु भयो, यानि कि तपाईँले उसलाई यो मौका नै दिनु भएन। उसले तपाईँलाई इग्नोर गर्न पाओस्, उल्टा तपाईँले नै इग्नोर गर्न सुरु गर्नुभयो, जसले इग्नोर गर्ने प्लानिङ गराइरहेको थियो। सोध्नु, ऊ खुद इग्नोरको शिकार हुँदा कति जलन भयो होला। त्यसपछि पल्ला केटीले तपाईँको बारे गहिरिएर सोध्न थाल्छ, अरे यसलाई के भयो, किन बोलेको छैन, कतै मभित्र केही कमी, के भयो यार, के म ब्युटिफुल छैन यार, मेरो यो बाल कलर गरेको राम्रो भएन, अस्ति यो ड्रेसमा गएको थिएँ त्यसैले होला, होइन होइन मेकअप अलिक कम भएछ क्या रे। यसरी ऊ खुद ऐनाको अगाडि बसेर आफैसँग सवाल गर्न थाल्छ, उसको दिमाग के कारणले तपाईँले इग्नोर मार्दै हुनुहुन्छ यतातिर पटक्कै जाँदैन, जान पनि किन परेको छ र, होइन त। त्यसपछि केटीले तपाईँको बारे सोध्न थाल्छ,
तपाईसँग कुरा गर्न खुद आउँछे सोच्छे के भो, किनकि उसको इगो हट भएको छ। जब सोच्छे त्यो बेला तपाईँले नर्मल रियाक्ट गरिदिनु, यहाँ यस्तो केही पनि होइन, हल्का यो काममा बिजी थिए त्यसैले यसरी कुरा राखिदिनु। त्यसपछि केटी खुद तपाईँको करिब आउँछ, तपाईँलाई केयर देखाउँछ, फेरि तपाईँलाई आफ्नो जालमा फिस्ल्याउन चाहन्छ, किनकि तपाईँले उसलाई इग्नोर गरेर उसको इगो हट गरिदिनु भएको छ र ऊ तपाईँबाट बदला लिएर फेरि आफ्नो इगो सेटिस्फाई गर्न चाहन्छ। बट तपाईँ अब स्मार्ट भइसक्नु भएको छ, जति ऊ तपाईँको करिब हुन्छ र उसले इग्नोर गर्नु पूर्व नै तपाईँले आफ्नो काम तमाम गरेर त्यहाँबाट निस्किसक्नुहुनेछ। पोइन्ट नम्बर 3, से वाट सी वान्ट टु लिसन नट वाट यु वान्ट टु स्पिक। उसलाई त्यो कुरा सुनाउनु जुन ऊ सुन्न चाहन्छ, त्यो कुरा सुनाउने होइन जुन तपाईँ सुनाउन चाहनुहुन्छ। अक्सर हामी केटाहरूले यो चिज नोटिस नगरी आफ्ना कुराहरू केटीलाई सुनाउन थाल्छौँ। जस्तै आज म त्यहाँ गएँ, यो गरेँ, त्यो गरेँ, यसो खाएँ, उसो खाएँ, डिस्को गएँ, नाचेँ, गाएँ, यस्तै यस्तै, र केटी तपाईँदेखि बोर हुन थाल्छ। किनकि पट्याउन चाहेको तपाईँले हो या केटीले? यदि तपाईँले पट्याउन चाहेको भए त केटीको कुरा सुन्नु पर्यो नि, उसका मनपर्ने कुराहरू गर्न पर्यो, तब पो केटी थोरै लाइफमा आउँछ। र अर्को कुरा, आजकल दुनियाँमा सुनाउने धेरै हुन्छन् र सुन्ने कम, सो तपाईँ सुन्नेवाला बन्नुहोस्। आधा कम्पिटिसन त तपाईँले केही गरे बिनै जित्नुहुनेछ। र मैले माथि भनेको छु, त्यो कुरा गर्नु जुन ऊ सुन्न चाहन्छ। यार अब उसले के सुन्न चाहन्छ त, त्यो कसरी थाहा पाउने? यही सोध्दै हुनुहुन्छ तपाईँ पनि। यार उसका कुराहरू सुन्नुहोस् न, टपिक खुद आफै दिनेछ। कसरी? उसले जुन टपिक्समा कुरा गर्छ तपाईँले त्यसैमा अरू कुरा थपिदिनु, अनि हेर्नु केटी तपाईँसँग कसरी इन्ट्रेस्टका साथ कुरा गर्नेछ। फर इक्जाम्पल, उसले भन्ने, मलाई पोखरा एकदमै मनपर्छ, मलाई पोखरा जान मन छ, सो तपाईँले पोखराकै बारे कुराहरू गरिदिनु। या उसले भन्ने, यार मेरो छिमेकीको छोरी म जस्तै छ, तर उसले आफूले आफूलाई खै के सोध्छ, म यूँ भन्छ, मेरो मम्मीले पनि मलाई उसकै उदाहरण दिएर गाली गरिराख्नुहुन्छ। सो यो कुराबाट प्रष्ट हुन सकिन्छ कि उसलाई त्यो केटीदेखि चलन भइरहेको छ। सो तपाईँले पनि दुई चार शब्द उसको हमा हम मिलाइदिनु, उसको बारे केही नराम्रो कुराहरू गरिदिनु, अनि केटी तपाईँसँग कति खुसी हुन्छ त्यहीँ देख्नुहुन्छ। साथी यसरी ट्रिक लगाएर काम गर्नु, केटी इजिली फिदा हुनेछ तपाईँसँग। 100 मा 80, अब 100 मा 100 नै फिदा हुन्छन् त म भन्न सक्दिनँ कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ, बट पहिले अप्लाई त गर्नु। रिजल्ट राम्रो आयो भने ठिक छ, आएन भने आएन भने त्यो केटीलाई बाई बाई गरिदिनु, अर्कीमा अप्लाई गर्नु, अभियसली अर्की फिदा हुनेछ, किनकि तपाईँको एक्सपिरियन्स यसरी बढ्दै जानेछ। सो एउटै केटीमा पागल प्रेमी बनेर उसको पछि धाउने होइन, स्मार्ट बन्नु र ट्रिक लगाएर केटीहरू पागल गराउन सिक्नु, ओके? सो आशा छ आजको भिडियो तपाईँको निकै हेल्पफुल रहनेछ र तपाईँलाई एकदम मन पर्नेछ। कस्तो लाग्छ आफ्नो विचारहरू कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला, र तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला र सेयर गर्न पनि नबिर्सिनुहोला। र यदि तपाईँका केही समस्याहरू छन् भने हाम्रो फेसबुक पेजलाई लाइक गरेर म्यासेज बक्समा आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। भन्दै अहिलेको लागि बिदा हुन्छु। बाई, लभ यु अल।